आज म तपाईँलाई मार्गदर्शन एकाडेमीको कोर्सेसहरू कसरी अनलाइन लिन सकिन्छ भन्ने म देखाउँछु। सुरुमा लगइन गर्नुहोस्, जुन हामीले पहिले पनि क्रिएट गरिसक्यौँ अर्को भिडियोमा, हाउ टु लगइन, त्यसको युजर नेम र पासवर्ड। लगइन क्लिक गर्नुहोस्, सेभ पासवर्ड, कोर्सेसमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो कोर्सेस कुन पढ्न चाहनुहुन्छ, जस्तै मैले सेलेक्ट गरेँ स्टाफ नर्स, टेक कोर्सेस, त्यस पछाडि आफ्नो नाम, लास्ट नेम, एड्रेस, जिप कोड र फोन नम्बर। यदि अफिसमा आएर पेमेन्ट गर्न चाहनुहुन्छ भने पे एट अफिस क्लिक गर्नु, नत्र ई सेवाबाट पनि पेमेन्ट गर्न सकिन्छ। यो पछाडि तपाईँको एमाउन्ट त्यहाँ कति पेमेन्ट गर्नुपर्ने हो त्यो देखाइएको हुन्छ र तपाईँले आफ्नो ई सेवाको आइडी लगइन गर्नुपर्ने हुन्छ। यस पछाडि आफ्नो पुरा नाम, आफ्नो फोन नम्बर, आफ्नो एड्रेस र आफ्नो जिमेल एकाउन्ट। त्यस पछाडि कन्फर्म क्लिक गर्नुहोस्। यसरी तपाईँले आफ्नो कोर्स किन्न सक्नुहुन्छ र स्टार कोर्स गर्न सक्नुहुन्छ र तपाईँलाई एउटा इमेल पनि आएको हुन्छ जसमा दिएको रकम तिरिएको रकमको रिसिप्ट पनि आएको हुन्छ र यसरी क्लासेसहरू लिन सकिन्छ। धन्यवाद।